हेलो आज हामीले मुन्जाको लागि एल्पेन किलो मगाएको थियौँ अनलाइनबाट। यो चाहिँ हामी के गर्दैछौँ भने खोल्दैछौँ होइन, अनबक्स गर्दैछौँ। अनबक्स गर्दैछौँ। यो अनबक्सिङ भिडियो हामीले रेकर्ड गर्दैछौँ। मुन्जा भोलिपर्सि ठुलो भएर हेर्छ होला। हामीले सोधेको कलर त छ ग्रे कलर। हेरौँ बाबुको लागि एउटा किलो 11 किलो हात्तीवाला किलो ठिक छ। ठुलो खेल्न पनि हुन्छ। अहिले सुत्न पनि हुन्छ, सुत्न पनि सजिलो हुन्छ यसमा है। दामी कलर हो। यस्तो छ एलिफेन्ट किलो एलिफेन्ट हाम्रो एलिफेन्ट किलो। ल टोक्रोमा पनि हात्ती, यहाँ पनि हात्ती। सुधार हेर्नु क्या हो यसरी यस्तो गर्ने, यहाँ बिचामा राख्ने, यहाँ टाउको राखिदिने, जिउ टाउको टाउको धेरै माथि भयो नि त्यो थिचेपछि यो तल गइहाल्छ नि टाउको। नभए यसलाई यसो गर्दा हुन्छ। अहिले सानो छ टाउको यहाँ हाल्दा नि हुन्छ। अनि यही एलिफेन्टभित्र सुताइदिनु। ल मम्मीसँगै सुते जस्तो लाग्छ होला। यो के छ हेर्नु यो भन्छ फाइबर फाइबर रहेछ नि। त्यो फाइबर हटाएर सानो पनि बनाउनु रहेछ। होइन नि यसको स्ट्रक्चर बिग्रिन्छ नि त फेरि। यो त्यहाँको उसलाई त्यहाँ सुताउनु परेको छ। कहाँ अहिले सुतिरहेको छ भाइ। यहाँ राखेर हेर्नु कस्तो हुन्छ त्यो। पुच्छर पनि रहेछ कति राम्रो पुच्छरको रङहरू। यो मुजको एलिफेन्ट किलो। अहिले मुजा चाहिँ यहाँ सुतिरहेको छ। यसको त यहाँ पनि इलिफेन्ट। होइन हाम्रो पालामा यस्तो कहाँ हुन्थ्यो अहिले त। बाबु बचाएर सुतिरहेछ, उठाउनै भयो। बाबु सुतिरहेछ मेरो छोरा। मुजा सुतिरहेछ यसो सुतार्नु भयो, यसरी सुतार्नु भयो। कसरी सुताउँथ्यो? फोटोमा कस्तो थियो? ल ओ बाबु ल हाँस्यो हाँस्यो मेरो छोरा हाँस्यो। सोफामा जस्तो भयो। यसरी सुताउने नि, यस्तो कोल्टो राख्ने होइन, अनि यस्तो गर्ने। आँखा छ अनि यस्तो गरे पनि हुन्छ। यता फिर्काएर यसरी सुताएर यो जुन छुङ छ नि यसरी यहाँ राखिदिएर यसरी सुताइदिनु हुन्छ। हेलो के बनाउँछ? खुब हेर्दो रहेछ। सोचे जस्तो छैन है। यो अलि अग्लो मोटो भयो नि त। फोटोमा चाहिँ अलि होचो थियो होइन, यो पातलो थियो, यो अलिक मोटो भयो।
आज हामीले मुजाको लागि एल्पेन पिलो मगाएको थियौँ अनलाइनबाट। यो चाहिँ हामी के गर्दैछौँ भने खोल्दैछौँ होइन, अनबक्स गर्दैछौँ। अनबक्स हेरौ गर्दैछौँ। यो अनबक्सिङ भिडियो हामीले रेकर्ड गर्दैछौँ। मुजा भोलिपल्ट ठुलो भएर हेर्छ होला। यसरी खोल्नु हामीले सोधेको कलर त छ ग्रे कलर। हेरौ बाबुको लागि एउटा पिलो 11 किलो हात्तीवाला पिलो ठिक छ। ठुलो भएपछि खेलौना पनि हुन्छ। अहिले सुत्न पनि हुन्छ, सुत्न पनि सजिलो हुन्छ यसमा है। ल ठिक छ, दामी कलर हो। ल यस्तो छ एलिफेन्ट पिलो एलिफेन्ट हाम्रो नुनको एलिफेन्ट पिलो। ल टोक्रोमा पनि हात्ती, यहाँ पनि हात्ती। सुधार हेर्नु क्या हो यसरी यस्तो गर्ने, यहाँ बिचामा राख्ने, यहाँ टाउको राखिदिने, जिउ टाउको टाउको त धेरै माथि गयो नि त्यो थिचेपछि यो तल गइहाल्छ नि टाउको। नभए यसलाई यसो गर्दा हुन्छ। अहिले सानो छ टाउको यहाँ हाल्दा नि हुन्छ। अनि यही एलिफेन्टभित्र सुताइदिनु। ल मम्मीसँगै सुते जस्तो लाग्छ होला। यो के छ हेर्नु यो भन्छ फाइबर रहेछ नि। त्यो फाइबर हटाएर सानो पनि बनाउनु रहेछ। होइन नि यसको स्ट्रक्चर बिग्रिन्छ नि त फेरि। त्यहाँ उसलाई त्यो सुताउनु पऱ्यो। कहाँ सुतिरहेको छ भाइ। यहाँ राखेर हेर्नु न कस्तो हुन्छ त्यो। पुच्छर पनि रहेछ कति राम्रो पुच्छरको रङहरू। यो मुजाको एलिफेन्ट पिलो। अहिले मुजा चाहिँ यहाँ सुतिरहेको छ। उसको त यहाँ पनि इलिफेन्ट। होइन हाम्रो पालामा यस्तो कहाँ हुन्थ्यो, अहिले त बाबु बचाएर सुतिरहेछ, उठाउनै भयो। बाबु सुतिरहेछ मेरो छोरा। हाम्रो मुजा सुतिरहेछ। यसरी सुतार्नु भयो, यसरी सुतार्नु भयो। आएन नि तपाईँलाई कसरी सुताउनु थियो फोटोमा कस्तो थियो। ल ओ बाबु ल हाँस्यो हाँस्यो मेरो छोरा हाँस्यो। सोफामा भयो जस्तो भयो। यसरी सुताउने नि, यस्तो कोल्टो राख्ने होइन, अनि यस्तो गर्ने कि यस्तो सुताउने। आँखा छोपो। अनि यस्तो गरे पनि हुन्छ। यता फिर्काएर यसरी सुताएर यो जुन सोड छ नि यसरी यहाँ राखिदिएर यसरी सुताइदिन्छ। हेलो के बनाउँछ खुब हेर्दो रहेछ। सोचे जस्तो छैन है। यो अलि अग्लो मोटो भयो नि त। फोटोमा चाहिँ अलि होचो थियो होइन, यो पातलो थियो, यो अलि मोटो भयो।